कानुन हातमा लिएर बोले लानु चौधरी नभनुस्। तिमी सुध्रा। गम्भीर सोच्ने बेला आएको छ। म स्वतन्त्रको पक्षमा छु, म कुनै अमुक व्यक्तिको पक्षमा छैन। जुङ्गा पाकेका तलमाथि सब पाकेका सबैले सन्यास लिनुपर्छ। ऊ अक्सफोर्डकै स्टुडेन्ट हो शेरबहादुर देउवा, अक्सफोर्डकै हो। अनि अक्सफोर्डको आएर उनकै ठाउँको मान्छे म शेरबहादुर हटाउँछु भन्नुहुन्छ भने अक्सफोर्डले ठुलो भाइको धेरै बदनाम भयो, तँ चाहिँ अलि इज्जत ढान्दिएन भनेर न ढकालले पठाए कि। यस्ता नेता नलायक हामीले देश जिम्मा लाउनु, विदेशी कहाँ भिख माग्न जानु, सट्टा टिकाइदिनुहोस् भनेर भिख माग्न जानु, विभिन्न नाममा झकझक्याउन चाहन्छु। हेप्ने विनोद चौधरीको एटिच्युड र बिहेभ गलत हुँदैछ दिनदिनै। जस्तै अर्थ मन्त्रालयमा पठाइदिनु कर्मचारी, मोदी किन भेट्थे? फोटो खिच्न दिएनन्। इन्डियाको नवभारत म्यागजिनले लेखेको प्रचण्डको फोटो राखेर यत्रो फ्रन्ट पेजमा लेखेर छ। गिरगिर पर सट्टा टिकाने के लिए, सट्टा टिकाउनको लागि पनि दक्षिण जानुपर्ने। अनि मुले हामी 17,000 मान्छे मर्यो भनेर खोक्नु पर्ने। वाह, नाम बेच्ने उत्तरतिरको, दाम खान जाने घुर्की लाउन जाने दक्षिणतिर। यो मान्छेहरू सुरुङ युद्धदेखि लिएर घुर्की लाए। अहिले उत्तरले यो भनिरहेछ तिमीले हाम्रो सट्टा टिकाएनौ भने हामी उत्तरतिर फर्किन्छ भनेर गएन प्रचण्ड। लानुजी स्वागत छ। हजुर नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ नि? आरामै छ हजुर। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 3 दिने भारत भ्रमण सकेर आउनु भएपछि अहिले टिका टिप्पणी भइरहेको छ। हजुर, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रचण्डलाई भेट किन दिएनन् भनेर हजुर, विभिन्न कोणबाट यसको टिका टिप्पणी भइरहेको छ। पार्टीको निमन्त्रणामा उहाँ जानुभएको थियो, किन भेट्नु पर्यो र सरकार प्रमुखले पनि भन्छन्। तपाईँलाई प्रचण्डको भारत भ्रमण कस्तो लाग्यो? धन्यवाद। 3 करोड जनता जसले राजनीतिक मिडियाप्रति चासो राख्ने सबैले चासोको विषय छ, यो साँच्चै हो। यो बडा अनि फेरि यस्तो अलिकति सङ्गीन मोड जस्तो छ यो 5 गठबन्धन दलको जुन शासन पद्धतिमा सङ्गीन मोडमा छ र 5 दल गठबन्धनका भनौँ न सञ्चालक प्रचण्ड नै हुन् भन्ने 5 दल गठबन्धनले पनि भनिरहेको विषय हो। अब यहाँले जे प्रश्न गर्नुभयो, टिका टिप्पणी विभिन्न एङ्गलबाट गरेका छन् र आफ्नो पनि विचारहरू विभिन्न अग्रज प्रोफेसरहरू हैन, बुद्धिजीवीहरू, थिङ्क ट्याङ्कहरू, सामान्यतया राजनीतिकमा चासो राख्नुभएका आम नागरिक दाजुभाइहरूले सबले यो चासो राख्नु भएको छ। तर मेरो भनाइ के हो भन्दाखेरि यहाँले प्रश्न गरे जस्तो एउटा त उहाँ चाहिँ मेरो भाषामा चाहिँ फेरि ठाडो भाषामा उहाँले चाइनाको विदेश विभाग प्रमुखले के गरे भनेर चुक्ली लाउन गएका हुन्। अघिल्लो एपिसोडमा मैले भनेको थिएँ जुन रुखको बोक्रा हो त्यही टाँसिन्छ, त्यो एउटा रह्यो। चुक्ली लाउन गएका हुन्। विगत मैले उपेन्द्र यादवदेखि लिएर नामै भनिदिए अब उपेन्द्र यादवदेखि लिएर नेकपा माओवादीको प्रचण्ड खुट, काङ्ग्रेसका, एमालेका, रापरपाका यस्तै गर्थे। हेर्नुहोस्, किन म त्यो फिल्डमा काम गरेँ, मैत्रीसँग काम गरेपछि मैले यो धेरै थाहा पाएँ। दक्षिणको कुरा, दक्षिण एट्याचमेन्ट भन्ने, तर पैसामा र पावरमा उत्तर बेच्ने, अनि नाउ चाहिँ उत्तरको बेच्ने अनि दक्षिण बेच्ने। त्यसपछि अमेरिकनको कुरा लिए जस्तो गर्ने, युरोपियनमा बेच्ने, युरोपियनसँग एनजिओ विभिन्न मार्फत मैत्री सङ्घबाट तपाईँको फ्रेन्डसिप एसोसिएसनबाट नजिक हुने, अनि तपाईँको अमेरिकालाई लगेर बेच्ने। यस्तो मैले धेरै यहाँको सोकल थिङ्क ट्याङ्क अथवा सोकल बुद्धिजीवीहरूको मैले धेरै रमिता देखेको छु। तर आज आएर चाहिँ जो देशको अमुक प्रमुख व्यक्ति भन्छ र घरिघरि जनताले त्यसैलाई अमुक बनाइरहेछन्, त्यो मान्छे खुलेआम तर जान्छ के त पार्टीको निमन्त्रणा भनेर बोलाउँछन्। त साँच्चै हो, यहाँले भन्नु राष्ट्र प्रमुखले तिनले बोलाएको होइनन्, तिनलाई त पार्टीको मान्छेले के भयो त चाइनाप्रति तिमीहरूको अवधारणा, अबको के हो तिमीहरूको विचार, चाइना के भन्यौ, तिमीहरू उता लाग्छौ कि हामीले त पाल्यौँ पोस्यौँ लगानी गऱ्यौँ, तिमीहरूको हैसियत जिरो हैसियत हुँदाखेरि हामीले यतिसम्म बनाइदिउँ, उतै हो त, यसको लागि अर्कै निर्णय गर्नुपर्छ त भनेर थर्काउन मर्काउन सुझाव दिन बोलाएको हो। यिनले पनि हतार नपर्छ महत्त्व त्यति दिए कि दिएनन् त भन्ने प्रश्नहरू आयो। यो अहम प्रश्न बोलाइसके पछाडि भेट किन दिएनन् हेप्नी भन्न थाले क्या। यसो यो बडा इन्ट्रेस्टिङ छ। यो सबैतिर मैले सबै मिडिया र सबै थिङ्क ट्याङ्कहरू र प्रचण्डजी आएको पत्रकार सम्मेलनमा अलि बडा मिठोसँग गएकोमा गर्व गरेको, त्यसपछि गएर बडा आक्रोश होइन, अलिकति सभ्य आक्रोश पोकेको मैले प्रचण्ड कमरेडको मैले देखेँ उहाँको उसमा पत्रकार सम्मेलनमा एयरपोर्टमा। हेर्नुहोस् है, हेप्ने भन्ने शब्द आयो, हेप्छ त
हेप्छ, स्वाभाविक हेप्छ। हेर्नुहोस्, यो उहाँले नभनिराख्दा यो हेप्छ नै, यस मानेमा हेप्छ। माउन्ट सेटुङको मैले पटक पटक भनेको छु, यति मात्र होइन, नक्ली प्रजातान्त्रिक उठाएर कहिले राजासँग घाँटी जराइदिएर बिपी कोइरालाको, कहिले पुष्पलाललाई, तिमी त विपक्षी हौ नि, लोकतन्त्र के सरी प्रजातन्त्रमा त विपक्षी दल हुनुपर्छ भनेर पुष्पलाल र बिपीलाई उचाले, कहिले महेन्द्रलाई तपाईँ त हिन्दू राजा हो कहाँ, यो त अलि ठिक लाउनुपर्छ बेलामा, बङ्गलादेश जस्तो फुटाइदिन्छन् क्या हो भनेर कलिङ गर्दाखेरि तपाईँको दिल्लीमा यस्ता हरकन्द अहिले मात्र होइन, म सबलाई र आफूलाई प्रजातन्त्रको हिमायती प्रोफेसर भन्नेहरूलाई पनि म आज त्यो बेलाको कुरालाई झकझक्याउन चाहन्छु। किन भन्दाखेरि हिस्ट्री एठावट छ, कहीँ गएको छैन, र त्यही हिस्ट्रीको कमजोरी पछिल्लो आउने मात्रै देखिरहेछ। त्यस कारण मैले यो भनेको। हेर्नुहोस्, अब यहाँले हेप्ने भन्ने जस्तो शब्द जुन प्रचण्डले प्रयोग गरे, राष्ट्र प्रमुखले मोदीजीले भेट्ने उनीसँग अहिलेको विश्वको जो युक्रेन पछिको एकाएक लडाइँ, त्यसपछि आर्थिक मन्दी होइन, त्यत्रो ताण्डव श्रीलङ्कामा लगट्टै देखिन्ला छ। अब जे भए पनि जुन दिन लम्पसार परिदियो भने इन्डिया, मानिलिनुहोस् राजस्थानमा पानी परिहाल्यो भने त अब आयो पहाडतिर भनेर छाता ओर्ने हामी देशका नागरिक। त्यस कारणले गर्दा पनि तपाईँको उनी आफ्नो व्यस्तताको बावजुद फोटो खिच्न नि समय दिएनन् नि, 3 दिनसम्म बस्दाखेरि। हजुर, कम्तीमा जुन कुनै समयमा बोलाएर फोटो खिचाइदिनु त सक्थ्यो होला नि त, त्यति पनि समय नदिने भन्ने कुराहरू गर्न थाले क्या। हो, फोटो खिच्न दिएनन्, तर ऋषि ढम्लाजीको मिडिया मैले देखिरहेको थिएँ पेज फन्टहरूमा, उहाँले क्लाइमेक्समा कि छ भन्नुहुन्थ्यो, त्यो क्लाइमेक्समा पुग्न पाएन क्या। पाएन, म त सँगै जानुभयो त्यो त थाहा छ मलाई। तर विगतको सिङ्गल मोदीको फोटो र प्रचण्डको फोटो जबरजस्ती तपाईँको एट्याचमेन्ट गरेको मैले फोटोहरू हेरिरहेको थिएँ। यो भयो फोटोको कुराहरू। अब गहिराइमा जाउँ। आज कस्तो नकारात्मक सङ्गीन मोडमा देश गयो, कस्तो यो देशको, म खुसी त नहुनुपर्ने, तर म माथि जब वज्रपात हुन्छ, तपाईँको मिडियालाई थ्रेट हुँदाखेरि तपाईँहरूको जस्ता मिडियालाई कस्ताले थ्रेट गर्छन् म ट्रेस गरिहाल्छु, त्यो तिनको हिस्ट्री पनि पत्ता लगाइहाल्छु। ती कस्ता व्यक्ति हुन् भने अमुक त कहिले प्रचण्ड, कहिले बाबुरामतिर ढल्किने, कहिले यता ढल्किने, अनि त्यो अरू जनतालाई भेरस सम्झिने, आफ्नो सर्टेन पैसा कमाइहाल्ने ती व्यक्ति, त्यस्ता थिङ्क ट्याङ्कहरू, सोकल थिङ्क ट्याङ्कहरू, सोकल बुद्धिजीवीहरू, सोकल क्याडर भन्नेहरू जो इन्भेस्ट छैन, लगानी छैन, केन्द्रीय सदस्य पट्काइहाल्नेहरूको लागि यो पीडा हुँदो रहेछ। तपाईँले प्रसारण गर्दा मैले भनिराख्दाखेरि क्या, ती व्यक्तिहरूको लागि यो मसलाको विषय बन्यो। तर म यो प्रसङ्गमा जोड्न जाँदैछु, खुसी म छैन, दुःखी छु। हामी दुःखी हुनुपर्छ, किन यस्ता नेता नलायक हामीले देश जिम्मा लाउनु, विदेशी कहाँ भिख माग्न जानु, सट्टा टिकाइदिनुहोस् भनेर भिख माग्न जानु विभिन्न नाममा होइन, अनि निर्यात भन्ने विषय जिरो छ, आयातमा निर्भरता हुनु बनाउनु, अनि अर्थमन्त्रीको ताण्डव कुरै नगरौँ, त्यो सबै देखिसक्यो होइन। हिजोसम्मको अर्थमन्त्रीको ताण्डवमा अझै दोहोऱ्याएर फुटेज सुटेजको भयो भन्ने कुरा आयो। हेर्नुहोस् है, होइन म त्यसमा पनि आउँछु, भारत भ्रमणमै म आउँदैछु। यो सबै मतलब जोडिँदो रहेछ त्यस्ता पात्रमा भन्ने विषयमा म जान्न लागेको हो। प्रायोरिटीमा परेन होइन प्रचण्डलाई अन्तिम आवरमा, सुरुमा प्रधानमन्त्री पछिको उच्च सम्मान भने जस्तो उहाँको अभिव्यक्ति देखिन्थ्यो। यो धेरैजनालाई झापर छैन किन, तर अन्तिम आवरमा चाहिँ किन त्यस्तो अलिकति अब मिठो मानेर अब यहाँ सुन्नुहोस् न, अलिकति नेपाली जनताले गम्भीर सोच्ने बेला आएको छ यो मोडमा, बुझ्नुभयो? किन भन्दाखेरि म पटक पटक मलाई तपाईँहरूको मिडियामा तथानाम गाली गर्ने अग्रज दाजुभाइ पनि हुनुहुन्छ, यो कहाँ त पागल ल्याउँछन् भन्ने पनि छन्। तिनलाई पागल देख्दैन आफ्नो नेतालाई, आफ्नो मालिकलाई। म भन्न जान खोजे कहाँ हो भन्दाखेरि म आउँछु प्रचण्डकै त्यो निमन्त्रणाकै विषयले म भूमिका बाँध्न जान्छु। चाइना ताण्डव नाच्न यहाँ हुनु अहिले चाइनिज आफूलाई भनाउँदोहरूको कमजोरीपन पनि हो नि त, यो देखियो नि त होइन र? त्यसपछि गएर तपाईँको यस्ता नेतालाई सर्वस्व देख्नु नेपाली जनता जतिको मलाई अब घिन लाग्दै केही भएन। मूर्ख रहेछन्, साँच्चै मूर्ख रहेछन् नेपाली जनतामा। या त लछारी हुन् नेपाली जनता,
एक अर्को विषयमा तपाईँले गम्भीर विषय छ, म त्यसै फेरिमा भन्दैछु र त्यहीँ म टक्कै आउँछु तपाईँले सोधेकै प्रश्नमा। त्यसपछि गएर नेपाली जनता निरीह देख्नु, निरीह बन्नु, नेपाली जनता यस्तालाई नेता मान्नु, त्यसपछि एकात्मक जातीय धार्मिक सामाजिक अनि हामी जस्ता मान्छे एकअर्कालाई आक्षेप लाउने बनाइदिनु, यसैको परिणाम हो न्युपानेजी। यो नभेट्नु नभेट्नु त हाम्रो जनताको पावर होइन नि भन्ने कुरा त छोटा देखिन्छ नि। हेर्नुहोस्, जुन दिन जनता बलियो हुन्छ त्यो दिन नेता बलियो हुन्छ। यो बुझ्नुहोस्, लोकतन्त्र गणतन्त्र र प्रजातन्त्र यदि सर्वम सत्ता हो भने न्युपानेजी जुन देशको अर्थनीति र जनताको क्यापासिटी हुन्छ नि, क्यापेबल हुन्छ नि, अनि डेभलपमेन्टको एउटा ठुलो उसमा जान्छ नि फर्कोमा, कुनै पनि विदेशी सानो पनि हेप्न सक्दैन नि। आज जापानलाई, अमेरिका जस्ताले जापानलाई स्वागत गरिहाल्नुको कारण के हो? के छ जापानसँग? यत्रो हँसिया जत्रो छ, तर के छ उसँग? झन् धेरै कुरा छ उसको सार्वभौम सत्ताको लागि, हाम्रो भन्दा फरक छ, उसको पृथक ऊ छ, तर के छ? टेक्नोलोजीमा विश्वलाई खाएकै छ, वाह भन्ने छ। जसरी हाम्रो सेना गोर्खा भर्ती भइसकेपछि वाह भनिन्छ नि, त्यसै एउटा खासियत छ। तर हाम्रो त्यो खासियत छैन। है तिमी नोकर बन्न आउँथ्यौ नि भनेपछि प्रचण्डको खासियत अन्तिम आवरमा उनीहरूले देखाइदिएको हो। नेपाली जनता भनेको एउटा हाम्रो झारखण्ड लेभलको एउटा तेलङ्गाना अस्ति भर्खर टुक्रेको लेभल पनि होइन भन्ने देखाइदिएको हो। हाम्रो देशको त पूर्व प्रधानमन्त्री हो, उहाँको हेपाई, उहाँ माथिको हेपाई भनेको समग्र 3 करोड नेपाली जनता माथिको हेपाई होइन। त्यति मात्रै होइन हो, तपाईँले गरेको प्रश्न अहम प्रश्न हो, ठुलो प्रश्न हो यो, कि भूतपूर्व प्रधानमन्त्री 5 दल जस्ता चलाउन सकुन् नसकुन्, तर 5 दल गठबन्धनको एउटा लिडर जस्तो मान्छेलाई, अझै सरकारको लिडर, कुर्सी चेयर त अरूले गेन गरेकै छ, हाँकिरहेको छ, यसमा 2 मात्र होइन, देखिरहेको छु शेरबहादुर देउवाजी हुनुहुन्छ। तर हेप्नु भनेको यहाँले प्रश्न गरे जस्तै सही हो, 3 करोड जनता हेप्नु हो। मेरो भनाइ यहीँनिर नकारात्मक विश्लेषण के हो भन्दाखेरि, आज हामी र हाम्रो नेता गलत चुन्दाको आज हामी इन्डियासँग सिधै हेपाई खानु हो। यो सोकल डिप्लोमेटिक जिपिजीहरूमा काम गर्ने आज सोकल थिङ्क ट्याङ्कहरूको नलायकीपनले पनि हो, यहाँको एजुकेसनमा लाग्ने बुद्धिजीवी भन्नेहरू नलायकीपनले हो, र सधैँभरि इन्डियन मूलका नेपाली नागरिकता महेन्द्रको पालामा दिएका नेपाली नागरिकता बोकेका मधेसी मूल र पैसा कमाएर इन्डिया पठाउनेहरू गलत इन्फर्म गर्दैछन्, र जहिले पनि हामी नभए नेपाल बाँच्दै बस्दैन, तिमीहरू पैसा टान्ने हाम्रो माध्यम हो, पिक पोइन्ट टावर हो भनेर बिजनेसमा पनि बनाएका विनोद चौधरी, गोयल, झुनझुनवाला, ढुग्गर, मोतीलाल ढुग्गर जस्ता यस्ताले पनि त्यहाँ नकारात्मक रोल खेलेको हुन्। यो मैले तपाईँको समग्र गम्भीर विषय मैले खोलिदिएको। मैले विनोद चौधरी गलत हुन् भने विनोद चौधरीको एटिच्युड र बिहेभ गलत हुँदैछ दिनदिनै। जस्तै अर्थ मन्त्रालयमा पठाइदिनु कर्मचारी होइन, यो के हो भन्दाखेरि यो भनेको फौजदारी अभियोग लाग्नु हो। लगाउनुपर्छ, म त भन्छु लगाउनुपर्छ, होइन भने चौबाटामा अब हामी कारबाही गर्छौँ। हामी रेडी शर्मालाई जनार्दन मात्र होइन, सिजी ग्रुप जस्ता धेरैले चौबाटामा ल्याउनुपर्छ। त्यो दिन नेपाल आर्मी र पुलिस हेर्छौ नौटङ्की या उनको पक्षमा लाग्छ, त्यो दिन तिम्रो घरको पनि परिवार सेक्युर रहँदैनन् भन्ने मैले दावाका साथ अब केही दिनमा हामी गर्नेवाला छौँ। किन हामी गर्दै हुनुहुन्छ तपाईँहरू? कालो मोसो भाटे कारबाही उनको हो, कानुन हातमा लिएर बोले लानु चौधरी नभनोस्। कसलाई? नेपाल कसलाई? जो देशको विपक्षमा गतिविधि गर्ने राजनीतिज्ञ, बुद्धिजीवी, प्रोफेसर, व्यापारी, शिक्षक सङ्गठन, किसानलाई त के भन्नु भित्र निरीह छ, उमल नपाएर भिख मागिरहेछ होइन। अनि दल दिने त्यस्ता व्यक्तिहरूलाई त्यो त सामान्य हो। कालो मोसो के गर्दै हुनुहुन्छ अरू? फिजिकली समेत हुन सक्छ टर्चर उनलाई। कानुन किन हामीलाई 1000 पल्ट जनतालाई फिजिकल दिएका छन्, हामीले भेरा बाख्रा चाहिँ बेचेका छन्। कानुन हातमा लिएर त्यसो गर्छु भन्न पाइन्छ मिडियामा? त्यसो भए ऊ त को हो त? जनार्दन शर्मा कानुन हातमा लिएर कहाँ त खुस्कियामुले कर्मचारी विनोद चौधरीको कर्मचारी लिएर घुसाउने? हामीले भए मुद्दा लगाइदिन्छ। कसैको भनेको आधारमा नेपाल प्रहरीले मुद्दा लाउँछ भने तिनलाई त जेल हाल्नुपर्ने हो। यस बेला नेपाली जनता बाहिर आउँदैन रोडमा, हेर्नुहोस्। अनि मैले नेपाली जनता बिग्रियो, देश बिग्रियो, पहिला तिमी बिग्रेका छौ। आफ्नो दिमाग कि मैले कस्तो व्यक्ति चुन्दैछु, मेरो देश हो कि होइन, मैले मेरो देश, मेरो भविष्यता र मेरो भूमिलाई, मेरो जहाँ जमिनमा टेक्दैछु, जहाँ मेरो गर्व छ, स्वाधीन छ, स्वाभिमान छ, विश्वको अगाडि एउटा मानचित्र छ, त्यसलाई जोगाउनको लागि मैले वेल पर्सन रोजेर पठाउनु पर्छ। र आज गडबड गऱ्यो भने राइट टु रिजेक्ट, राइट टु कल भन्ने जो हुन्छ, रिकल हुन्छ,
त्यो व्यवस्था अन्तर्गत मैले लोकतन्त्र लिएछु कि छैन, म के को निम्ति रोडमा आएको थिएँ विगत एकचोटि होइन दसौँचोटि भनेर आज जनताले सोच्नुपर्ने हो भने जनार्दन शर्मा जस्ता मान्छेले त्यो गर्नुहुन्न त लानु चौधरीले बोल्नु हुँदैन। नेपाली जनता 3 करोड जनताको एउटा प्रतिनिधि होइन, त्यसमध्येको एउटा सानो म कार्यकर्ता भएको हैसियतले बोल्यो। अधिकार छ हामीसँग, यिनलाई भोट दिने र त्यहाँ पुर्याउने 3 करोड जनताको अधिकार छ भने यिनलाई कारबाही हान्ने र सचेत गराउने अधिकार छ। हेर्नुहोस्, यो सबै 3 करोड जनतालाई यही त हो लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रको बेमिसाल मजा यही हो। हान्ने मजा होइन, देशलाई अस्थिर बनाउने मजा होइन कि सिस्टममा ल्याउनको लागि, हाम्रा प्रतिनिधिलाई ट्र्यापमा ल्याउनको लागि र उनलाई सिस्टममा ढाल्नको लागि यो गर्नु जरुरी रहेछ। त्यही भएर त आन्दोलन हुँदा रहेछन्। मैले प्रसङ्ग यहाँनिर जोड्न खोजेको न्युपानेजी। एक अर्को कुरो अब म तपाईँलाई भन्छु, चाइनिजलाई अलिकति जाउँ। हेर्नुहोस्, जबकि हामी जानिरहेछौँ न्युपानेजी, हाम्रो भूगोल उत्तरी भूगोल बहुत कठिन छ र हाम्रो आफ्नो स्वयं भिख मागेर देश चलाउनु छ। अझ गरिबको छोरा वहाँ गएर यहाँका मूल्य अस्ति बन्दुक लिएर मार्न हिँड्ने, स्वास्नी पाल्न नसक्ने पुलिस आर्मी यहाँको चोर कर्मचारीलाई पालिरहेछन्, जो बाहिर गएका गरिबका छोराछोरी, चाहे जुन भूगोलका हुन्, चाहे जुन धर्म जात संस्कृतिका हुन्, सबैले बिचारा त्यो निम्न वर्गीयका छोराछोरी बलात्कृत भएर दिदी बहिनीहरू, कहिले बाक्समा प्याक भएर आउने दाजुभाइ दिदी बहिनीहरूले यो देशलाई रेमिटेन्सबाट बचाइराखेका थिए। आज त्यो पनि हैसियत रहेन यो मूल्यहरूको। त्यस कारणले मैले खुलेआम सोकल थिङ्क ट्याङ्कलाई मैले त्यो गलत एडभाइस यी शासकलाई दिँदाको आज दुष्परिणाम भोग्दा कानमा तेल हालेर बसेको। तर म आउँदैछु, हिजो बल्ल मैले अलिकति कृष्ण खनाल अग्रज प्रोफेसर गुरुको चाहिँ म अलिकति ब्यालेन्सको म विश्लेषण सुन्छु। पी खरेल अग्रजले प्रोफेसर साहबले जो हिजो बडा मजाले मैले उहाँको भर्सन सुने। आज सबै थिङ्क ट्याङ्कहरू अथवा प्रोफेसर साहबहरू, देशलाई आज यत्रो विद्यार्थी उत्पादन गर्ने गुरुवरहरूले आज यो किसिमको नेतालाई यदि तपाईँको सही बाटो बेलैमा गरिदिए भए आज देश यहाँ पुगिन्थ्यो। म पी खरेल र प्रोफेसर डाक्टर कृष्ण खनाल र प्रोफेसर साहब पी खरेल अग्रजहरूलाई, गुरुवरहरूलाई मैले यी दुईटाको मैले नाम लिए गुरुहरूको, बाँकी रहनुभएका आङ्गिक क्याम्पसमा प्राइभेट ठुल्ठुला युनिभर्सिटीमा काम गर्नुभएका यत्र अनुभवी दिग्गज प्रोफेसर साहबहरूले आज यसरी बोलिदिएको भए न्युपानेजी मलाई लाग्थ्यो प्रचण्ड मात्तिने थिएन, अर्जु देउबा पात्तिने थिएन, अरू घुर्की लाउने थिएन। डाक्टर बाबुराम भट्टराईले अन्नपूर्ण पोस्टमा एउटा लेख लेखेका छन्। हजुर, नेताहरू देशमुखी भन्दा पश्चिममुखी, उत्तरमुखी, हजुर, दक्षिणमुखी भए भनेर। अनि तिनी चाहिँ के मुखी भए त? तिनको पनि देख्नु भएन आज हालत। मैले नवभारत र तपाईँको एउटा दुईवटा मैले हिन्दीमा लेखेको प्रचण्डको विरुद्ध मैले दुईवटा समाचारहरू मलाई इन्डियन जर्नलिस्टहरूले मलाई सेन्ड गरेको थियो, मैले सेयर पनि गरेको छु। उनीहरूले गिरगिर पर सट्टा टिकाने के लिए वहाँ भित्र भेरिफाई गरेर हेर्दाखेरि त हिन्दू राज पहिला नेपालमा या इन्डिया भनेर बीचमा कोलममा प्रश्न गरेछ। महाभारत के अरे नवभारतको मैले लेखको कुरा गर्दैछु है। इन्डियाको नवभारत म्यागजिनले लेखेको प्रचण्डको फोटो राखेर यत्रो फ्रन्ट पेजमा लेखेर छ। हेर्नुहोस्, अब सट्टा टिकाउनको लागि पनि दक्षिण जानुपर्ने, अनि मुले हामी 17,000 मान्छे मर्यो भनेर खोक्नुपर्ने, हामीले 17,000 हाम्रो पनि मर्यो भनेर त्यो युएनको एजेन्सी मुले नेपाली आर्मी कराउनु पर्ने। अझै डाक्टर प्रेम बस्नेतको मैले त भर्सन सुने अस्तिको। हेर्नुहोस् भने त्यस्ता कराउनेहरू र आफूलाई साम्राज्यवाद विस्तारवादको लागि लडे भनेर गर्व गर्नेहरू 5 लाखेहरूको मुखमा त प्रचण्डले सुसु गरिदिए। हुँदा हुँदा हाम्रो मुखमा पनि सुसु गरिदिए। अब सुसु निल्ने या मुखबाट फाल्ने त्यो दिन आयो। हेर्नुहोस् है, या त्यो पातकी होस्, त्यो देशलाई चाहिने मान्छे होइन रहेछस् भनेर तिनको विरुद्धमा आन्दोलन छेड्ने प्रश्न अहम रह्यो। हेर्नुहोस्, अब मैले फेरि राष्ट्रलाई विध्वंस बनाउने कुरा गरेको होइन कि त साइलेन्टली विभिन्न बुद्धिजीवी लगायत डाक्टर पी खरेल जस्ता प्रोफेसर पी खरेल, प्रोफेसर डाक्टर कृष्ण खनाल लगायत यस्ता धेरै बुद्धिजीवी सोकल थिङ्क ट्याङ्क अग्रज गुरुवरहरूले चाहिँ कि त तिमी सुध्रा, होइन भने हामी नयाँ पुस्तालाई अब नयाँ किसिमले हामी ट्रेन गर्छौँ भनेर या त ट्रेन दिन सक्नु पर्यो। तर सक्नु भएन बुद्धिजीवी वर्गहरू, विद्वान वर्गहरूले सकेन। नेपालीजी सबलाई बन्धक बनाइयो, सबलाई
त्यो के भने उही भनाइ छ एउटा, आफ्नो मामा नभएपछि कानै राम्रै ह्यान्डसम मामा नभए पनि कानै भने मामा त मामा हो नि भने जस्तै हामीलाई जे भने यही प्रचण्ड यही हो, यही ठिक हो भन्दै हामीले लाग्यौँ। अब आयो डाक्टर बाबुराम भट्टराईको कुरा गर्नुभयो। आज उनी जस्ता मान्छे अस्थिर हुँदाखेरि के भयो, वामपन्थीहरू प्रचण्ड भनेर माओवादी चिनिएको होइन, मोहन वैद्य भनेर चिनिएको होइन, लगायत अरू कमरेडहरू हुनुहुन्छ उहाँ भनेर चिनिएको होइन नि हो। तर रिप्रेजेन्ट जो गर्नुभयो प्रतिनिधित्व, जस्तै म तपाईँलाई डाङको सम्बन्ध भन्छु, डाङको सम्बन्धमा जनार्दन र तपाईँको एक दुईजना नेता जस्तै डाङबाट माइग्रेट हुनुभएका बिचरा दलित नेता पछि ऊ हुनुभयो प्रमुख तिलक परियार होइन, रुकुम रोल्पामा तपाईँको सन्तोष बुढा मगर, लोकेन्द्र बिस्ता, वर्षमान पुन, नन्दकिशोर पुन लगायत अझै महिलामा जयपुरी घरतीहरू जस्ता आइपुग्दाखेरि चाहिँ तपाईँको प्रतिनिधित्व भएको हो। त्यो हिसाबले प्रतिनिधित्व पार्टीमा भयो। जस्तै हाम्रो कैलालीमा तपाईँको हरिकेवाले यो अन्टसन्ट कता कता लैराख्नु भएको छ? नै विषयका जोड्नु अन्टसन्ट होइन, मैले जोडेको त्यही मतलब यी व्यक्तिहरूले आज तपाईँको के गरे, इन्डिया घरिघरि जाने, आज यिनै व्यक्ति गलत ट्रेन गर्दै थिए। आज प्रचण्डले गिरगिराहट गरेर सुरुङ युद्ध भन्थे हैन हिजो? हजुर, सुरुङ युद्ध भन्थे। सुरुङ युद्ध जस्तै घुर्क्याउन गएका हुन् त। अस्ति बाबुरामले सुरुङ युद्ध लडाए, मैले त्यही सुरुङ युद्धमा आउँदै थिएँ बाबुरामको, तपाईँले ओभरट्याक गरेर प्रश्न फेरि गरिहाल्नु भयो होइन। यो मान्छेहरू सुरुङ युद्धदेखि लिएर घुर्की लाए। अहिले उत्तरले यो भनिरहेछ तिमीले हाम्रो सट्टा टिकाएनौ भने हामी उत्तरतिर फर्किन्छ भनेर गएन प्रचण्ड। अनि अझै मोदीले भेट्थे अनि नाममा इन्डियाको आडमा नेपालमा जनयुद्ध मचाइएको त हो नि। यसमा दुई मत छैन, 200% सही छ यहाँको प्रश्न, 200%। अब त्यसो हो भने 60% मोदीले सही हो। मोदीले किन भेट दिएनन् भन्नु त? त्यत्रो आड दिएको भएपछि त भेट्दिउँ नि त भन्ने भए नि हुन्थ्यो होला नि। मोदी किन भेट्थे? धर्मनिरपेक्षको विरोधी मोदी, उनी हिन्दू राज्यको पक्षमा, यिनी हिन्दू राजाको विपक्षमा, यिनी धार्मिकलाई अफिम देख्ने, उनी धार्मिकलाई समाजको अपनत्व देख्ने। एक अर्को कुरो नाम बेच्ने उत्तरतिरको, दाम खान जाने, घुर्की लाउन जाने दक्षिणतिर, सट्टा धर्मरियो भने दक्षिणतिर भिख माग्न जाने। बुझ्नुभयो? अनि कसरी भेट्थ्यो त? मैले भने अब प्रचण्ड चिडिएर पोटेन्शियल पावर यहाँ गर्छु भन्छन् कि भन्दैन होला। फिजिकल भाषामा इनर्जीको नियम छ। पोटेन्शियल र काइनेटिकमा दुईटामा एउटा हुनुपर्छ। या त त्यसले काम गर्छ या त दुईटा एटोमिक पावर या इलेमेन्टिक पावर हुनुपर्छ। पोटेन्शियल र कुनै प्रसङ्ग पोटेन्शियल, कुनै प्रसङ्ग काइनेटिक हुनुपर्छ। अनि बल्ल त्यो मान्छेको भ्यालु हुन्छ। यतापट्टि आउनुहोस् न, प्रचण्ड चिडिएर म वाम गठबन्धन गर्छु हजुर भन्छन् कि भन्दैनन् होला? मोदीले भेटै नदिने मलाई लु भन भनेर। वाम गठबन्धन त भएन भने तपाईँको अब कम्युनिस्टहरूको इतिहास मैले आजभन्दा 4-5 वर्ष अगाडि कैलालीको कुनै लोकल एफएम अन्तर्वार्ता दिँदा मैले भनेको थिएँ, जसरी हामीलाई एउटा प्रतिनिधिको लागि झन्डा फहर्याउने र वर्षेनी हामीले अडिट बुझाउने निर्वाचन आयोगलाई पैसा चाहिँ घिचिहाल्ने, तर कर्मचारीले के भने यसलाई नजिटाउनु है भनेर रुल जारी गर्ने त्यो मूल्य चोर निर्वाचन आयोग, नेपाली जनतालाई ढाँट्ने निर्वाचन आयोग, त्यसरी यो ठुला दलको पनि यही हकीकत बनाइदिन्छ। यो हकीकत हुन्छ। म आशावादी थिएँ। आज 6 वर्षभित्र यो स्थिति हुने भए चाहिँ माओवादी पार्टीको हकीकत के हुन्छ भनिदिनुहोस् ल। होइन, अब हामीले भने जस्तो त हुन्न, 30-40मा झर्न सक्छन्। 40 सिट आउँछ गठबन्धन गर्दा पनि। गठबन्धन काङ्ग्रेसले त गठबन्धनका लागि ओपन भयो, उसले निर्णय गर्यो केन्द्रीय समितिबाट। हजुर, अब काङ्ग्रेससँग कि माओवादी एमालेसँग अथवा तपाईँ हामीले मिडियाका साथी र हामी बोल्नेले मात्र होइन, नेपाली जनताले अब यो बुझ्नुपर्छ कि 2003 सालदेखि पसल खोलेको डिलर हुँ भन्ने काङ्ग्रेसको हकीकत गठबन्धन गर्नुपर्ने। 2006 सालमा राजा र काङ्ग्रेस मिले इन्डियाले पाल्यो भनेर माग्ने एमालेहरू लगायत अन्य साना वामपन्थीहरू
सबकै पसल खोलेको देख्दाखेरि तपाईँको गठबन्धन गएर हामी जित्दैनौँ नत्र भनेर भर्सन भनिराख्दाखेरि हिजो मात्र बैठक बसिरहेछ नेपाली काङ्ग्रेसको गठबन्धन जाने र नजानेहरूको दुई खेमा भइरहेछ देखिराख्नु होइन निर्णय गरिसक्यो हो गठबन्धनलाई खुल्ला गर्ने वाम लोकतान्त्रिक गठबन्धन गरेर अगाडि बढ्ने हो संघ र प्रदेशमा अगाडि बढ्ने बस यो भनेको यिनीहरूको राजनीतिक अब एजेन्डा सिद्धिँदैछ यिनीहरू डिस्क्वालिफाइड हुन् अक्षम छन् नयाँ पुस्ताले यिनलाई गणने भएन भन्ने कुरा त अब 3 करोड जनताले छ्याङछ्याङ बुझिरहेछ नि आजको दृश्यमा दिग्भ्रमित किसिमले जनतालाई गोरु बनाएर जुन भेडा बाख्रा देखेर जुन राजनीति गरे यिनको सिद्धिँदैछ भन्ने त थाहा भयो नि त बाबुराम भट्टराईको गन्तव्य कता हो अब अरू त गठबन्धन गर्लान् कता लाग्लान् उनको त दल पनि छैन पार्टीले कारबाही गरिदिइहाल्यो हजुर अब हिजो दिल्लीवादी भनेर चाहिँ जसरी भन्थे अहिले त प्रचण्डलाई बरु च्याप्न थाल्यो बाबुराम भट्टराईको गन्तव्य भन्नुहोस् त होइन अहिले त बाबुरामको पनि त्यही हविगत हो प्रचण्ड र काङ्ग्रेसहरूको पनि केही नेताको हविगत त्यही हो न उत्तर पश्चिम सबैतिर भिख मागेर खाइसके सिद्धिसके अब उनलाई पनि कोरोनाले सटाएको छ कसरी दिउन् हेर्नुहोस् निपानेजी सबैको हालत त्यही छ प्रचण्डलाई पनि बाबुरामलाई पनि न उत्तरले अहिले पट्याइरहेको अवस्था हो न दक्षिणले न युरोपियनले न अमेरिकनले बरु अमेरिकनले पट्याइरहेछ तिम्रो एसपिपी र एमसिसीको प्रोजेक्टहरू फाइल पेश गर तिम्रो सट्टा होइन तिम्रो छोरीको पालामा पनि हामी ऊ छौँ रेडी छौँ भनेर त तपाईँको भनिरहेछ हेर्नुहोस् है अहिले पनि एसपिपीलाई अलिकति सहयोग गर्नको लागि अझै मुख्य विषय छ एउटा अहम विषय हामी यही प्रसङ्गमा छोड्न खोजिरहेछौँ निपानेजी सन्यास लिएको राम्रो हुन्छ बाबुराम भट्टराईले भन्दैछन् है तपाईँलाई के लाग्छ के लिएको सन्यास लिएको सन्यास त जुङ्गा पाकेका तलमाथि सब पाकेका सबैले सन्यास लिनुपर्छ म त भन्छु हुन्न भने योगेश भट्टराई रामकुमारी झाँक्री गगन 3 जना ल प्रदीप पौडेल गुरु घिमिरे जस्तालाई लगायत अन्य जो आएका छन् तयार रहनुहोस् तपाईँका नेता लाटले हान्ने आउनु नपरोस् कि ती नेताहरूलाई अहिले त नयाँ युवा पुस्ताहरू आए हो त नयाँबाट पढेर एकजना सागर ढकाल जसले बीबीसीमा हजुर शेरबहादुर देउवा जति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो उनलाई प्रति प्रश्न गरेका थिए उनले डडेलधुराबाट चुनाव लडेर म शेरबहादुर देउवालाई हराएर प्रधानमन्त्री बन्छु भन्न थालेका छन् यहाँ सुन्नुहोस् यो फेरि यो अलिकति तपाईँहरूले बुझ्नुपर्छ यो ऊ अक्सफोर्डकै स्टुडेन्ट हो शेरबहादुर देउवा अक्सफोर्डकै हो अनि अक्सफोर्डको आएर उनकै ठाउँको मान्छे म शेरबहादुर हटाउँछु भन्नुहुन्छ भने अक्सफोर्डले ठुलो भाइको धेरै बदनाम भयो तँ चाहिँ अलि इज्जत ढान्दिएन भनेर न ढकाललाई पठाए कि किन यो देशमा त यस्तै यस्तै हुँदै आछ नि होला नि ढकालजी अहिले नयाँ पुस्ताका जेनेरेसनका हुन् उनीभन्दा निकै क्वालिफाइड गुरिरहेका चेला सक्खर बनेर आउने चलनै छ 31 वर्षका युवा च्यालेन्ज गरिसके अब च्यालेन्ज गर्दा राम्रो विषय हो मैले भन्न खोजेँ च्यालेन्ज गर्नुभयो नयाँ पुस्ताको बिरो ढान्न आउनुभयो ढकालजीलाई लगायत अहिले नयाँ पुस्ता जो जति जहाँबाट आइराख्नु भएको छ म त खुसी छु तर मैले भन्न खोजेँ उनीहरू जस्तै कतै नगर्नुहोस् मेरो भनाइ क्या मेरो भनाइ यति मात्रै हो क्या जो आज यिनले जातीय द्वन्द्व साधे धार्मिक द्वन्द्व साधे भेगीय द्वन्द्व साधे एकतामूलक समाजले विखण्डनको बाटोमा लगे प्रजातन्त्र लोकतन्त्र जनयुद्धको नाउँमा अब तपाईँ हामीले ग्लोबली जुन रन गर्न सक्ने क्यापासिटी डेभलप गरेका रिलेसनसिप डेभलप गरेका जो पुस्ता छौँ हामी त्यो नगरौँ भन्न खोजेको मेरो मात्रै हो कि जो अब के गर्ने तपाईँ कता लाग्ने स्वतन्त्र युवाहरूको पक्षमा लाग्ने कि रवि लामिछानेको पक्षमा लाग्ने कि कता लाग्ने भनिदिनुहोस् आज सबैतिरबाट राजनीतिक माहौल पुरानो पुस्ता हटाऊ नयाँ पुस्ता स्थापित गर भनेर आउँदैछ हो म दुईटा पक्षमा छु नयाँ पुस्तालाई जसरी पनि अग्रजै भए पनि भाइ भए पनि दाइ भए पनि सहयोग गर्नुपर्छ मेरो कर्तव्य र दायित्व हो मेरो पुस्ता मेरो जेनेरेसन र नयाँ पुस्तालाई विश्व मानचित्रमा स्ट्यान्ड गराउनको लागि पहिलो तपाईँ हाम्रो सबैको दायित्व हो पहिलो दोस्रो कुरा यहाँले जब प्रश्न गर्नुभयो म स्वतन्त्रको पक्षमा छु म कुनै अमुक व्यक्तिको पक्षमा छैन म खुद ठरभटको म संस्थापक नेता हुँदाहुँदै मैले किनभने हाम्रो टाउको पनि कमजोर हुँदा र रिप्रेजेन्ट गर्न नसक्दाको अवस्थामा र म माथि तिमी जस्ता मान्छेले यो कुरा गर्नु हुँदैन भन्ने प्रसङ्ग गरिराख्दाखेरि मैले अझै तपाईँको मिडियाबाट भने मैले जातीय कुरा गरेको होइन मैले जातीय कुरा जन्माइदिने नेताको अगेन्स्टमा उठेको जातीय लेबिल लगाएर आफैले हिजो माओवादीले सबभन्दा बढी जातीय द्वन्द्व उठायो र हामीले लगेर फसाइदियो लास्टमा हेर्नुहोस् है फेरि बदमास पनि बनाइदियो कसरी फसाइदियो अब
जातीय मुद्दामा दिन्छु भने जहाँ गयो वहीँ दियो उही रारी कहाँ गएपछि तेरो पोइमै आजदेखि तेरो सिन्दुर हुन्छ भनेर भन्ने प्रचण्डको बानी र बाबुरामको। अनि भर्खरको बुढी कन्या बसेकालाई पनि तिमी बुढी कन्या बस्नु पर्दैन, म अब गरिहाल्छु, म भोलि माग्न आइहाल्छु तिम्रो बाबामासँग भनेर जुन छुलिहारको ग्याङ एउटा गाउँमा यस्तै किसिमको प्रपञ्च रच्ने एउटा ग्याङ हुन्छ लमी फटा लमीहरूको, त्यस्तै टाइपको उहाँहरूको भनाइ। र जो भेट्यो हजुर मैले यो पाएन, ल तिमी पायो, ब्रह्म जस्तो नयाँ पुस्ता युवा पुस्ता अझ सागर ढकाल जस्ता व्यक्तिहरू 1500 त उनले कार्ययोजना नि ल्याइसके, म प्रधानमन्त्री भयो भने ए गर्छु भनेर। त्यही उनले दिएको चुनौती पुरानो पुस्तालाई, त्यसलाई कसरी हेर्नु भएको छ? यहाँले पुरा मजा कुरा उठाउनु मौका आइपुग्यो। त्यहाँ फेसबुकमा सेयर गरेको थिएँ, साथीहरूले आएको छ, मैले त्यो पानाहरू गर्दा होइन धेरै गर्नुभयो। होइन सपना देख्न पाइन्छ, योजना बुन्न पाइन्छ, किन जब मान्छेसँग योजनै रहेन भने त्यो ठाउँमा आएर गर्दैन होइन। पहिला त उसले योजना बनाएपछि के कार्यान्वयन गर्ने नगर्ने फेरि आफ्नोमा ऊ हो एक। अर्को कुरा म ढकालजीलाई सुझाव दिन चाहन्छु, भाइ यो एउटा प्रसङ्ग फरक होला, तर आज यही तपाईँ हाम्रो बिचको संवादमा अन्तर्क्रिया संवादमा के म भन्न चाहन्छु भने नेपाली भनाइ छ कि यो सपना देख्नु अनि त्यसपछि मेरो मामा भइदियो उसो, मेरो ऊ भइदियो यसो भन्ने जुन हाम्रो कथन थियो, भनाइहरू थिए, त्यो सान्दर्भिक हुन्छ यही प्रसङ्गमा होइन। अब उहाँले यो सान्दर्भिक प्रसङ्ग जस्तै एउटा केपी ओलीकै कुरा लिउँ न, सपना देख्न नपाउने भन्नुभएको थियो होइन। उहाँले चाहिँ अलिकति टुरिज्म, जल टुरिज्मलाई चाहिँ हामी आर्टिफिसियली पनि जलस्रोत टुरिज्मलाई, पर्यटनलाई चाहिँ विकास गर्न सक्छ भन्ने परिकल्पना गरेका हुन्, तर योजना दिन सकेन। प्रधानमन्त्री जस्तो यति 2006 सालदेखिको जग भएको संस्थागत हो नि त, त्यो त 2006 सालदेखि आजको दिनसम्म एउटा पुस्ता बितेको छ युएमएलको, तर सक्नु भएन। पानी जहाज चलाउने कुरा सक्नु भएन। ब्युरोक्रेसीले काहीँ न काहीँ धोका दियो। आर्थिक सङ्कलन, राजस्व, प्लानिङले त होइन। एउटा सक्षम व्यक्ति आयो भने सबै बढार्न सक्छ भन्दैछन् क्या यहाँ। त्यो सक्षम व्यक्तिको खोजी भइरहेछ। चेन अफ कमान्ड र कोड अफ कन्डक्ट र म्यानेजमेन्ट र इम्प्लिमेन्टमा जो सक्षम छ न्युपानेजी, त्यो सक्छ नै। धेरै जनसङ्ख्या होइन, हामी 3 करोड छौँ। यसै भनिराख्दाखेरि आज फेरि म नेपाली दाजुभाइलाई म झकझकाउन चाहन्छु, तपाईँ हाम्रो सिस्टम र आफ्नो जागरुकता आफ्नो उसमा परिधिमा बस्दै भने फेरि यो फटाहरूको केही लाग्नेवाला छैन। न कर्मचारीभित्रको मुठीभरको फटाको केही लाग्ने छ, न प्रहरीभित्रका फटा अफसरहरूको केही लाग्नेवाला छ, इमान्दार प्रहरी त्यहाँ पनि छन्, न मिलिट्रीभित्रको फटा अफसर, सिनियर जुनियर फटा अफसर, जर्नल कर्नेल राम्रो छ। अब कर्मचारी भएको छ यत्र तत्र सर्वत्र भद्रगोल देखिराख्नु भएको छैन। प्रहरीमा पनि ऊ एआइजी विश्वराज पोखरेलले आइजी हुन पाइन भनेर राजीनामा दिइसके। अब हो यहाँ सजिलो छ। विश्वराज पोखरेल क्यापेबल व्यक्ति हुन्, तर उनलाई ठेगान लाउनुको कारण एउटै हो। आज म गृहमन्त्रीलाई नाम खोलेर भनिदिन्छु, तिम्रो सबै कृष्ण सिटौलादेखि लिएर तिमीहरूको सबै शेरबहादुर देवको टिकापुरको ठारूहरूको नयाँ काण्डको पोल खोल्छ भनेर त्यो मूल्य जातीयवादी असक्षम त सिंहले ल्याएको होइन। विश्वराज पोखरेलजीले त यो गलत भएको हो। हाम्रै नेपाल प्रहरी चाहिँ त्यो दिन चाहिँ हिसाब गरेर मुभ हुनुपर्ने, अमुक व्यक्तिको आदेशमा नजानुपर्ने भनेर लेखेछन्। कर्ण फाइल के अरे मैले गलत भन्दैछु, त्यो एकजना फाइल बनाउनु भएको छ, सरी अहिलेको लागि मैले नाम मुखमा आएन। अनि विश्वराज पोखरेलले पछिल्लो कालमा अनुसन्धान गर्दाखेरि जो आयो नि, हिजो त के स्टाटस छ शेरबहादुर देवको, विजय कुमार गच्छेदार के जाति हुन् रे, जेलमा बस्ने अक्टब आलम हाम्रो के हुन् रे, तराईको धार हुन् भनेर भनेको छ। मैले भन्न खोजेको देशको समग्र अवस्था। हजुर, प्रहरीमा त्यो प्रधान न्यायाधीश आफै न्यायको कठघरामा न्यायको खोजीमा छन्। हजुर, अरू सेक्टर त्यस्तै छ। अर्थतन्त्र डामाडोल, कूटनीति यस्तो ताल भयो। हजुर, हुँदा देशको पूर्व मन्त्रीले, बालवाला सांसदले के भन्न थाले भने, प्रदीप गेवालीको भनाइ मैले भन्न थालेको, हजुर, घरमा 2 थरी तरकारी पकाउने पनि म अब सांसद पनि हुँ, स्थिति नै त्यो छैन, पूर्व भन्न थाले। सायद इमान्दारका राजनीतिक गर्नेहरूको हालत
अर्कोचोटि चुनाव लड्न सक्ने हैसियत हुन इमान्दारसँग जसले राजनीति गर्छ है, जो पार्टीको पनि विधानभित्र नियमपूर्वक बस्नेको, त्यो काङ्ग्रेसको पनि मैले देखेको छु, त्यो एमाले भित्रको पनि देखेको छु। अझै माओवादीको कुरै नगर्नुहोस्, त्यो त अर्कै हालतबाट आएको पार्टी हो। रापर्वहरूको पनि मैले त्यही देखेँ, मधेसवादीहरूको पनि आज मैले त्यही देखेको छु। मैले बहुत नजिकबाट सबैको राजनीति हेरेको छु। निपानेजी विधि विधान इमान्दारपूर्वक राजनीति गर्ने, आर्थिक कमजोरी नगर्नेको हालत त यो भएको हो। हामी आज 100% मधेसी ढोटी भनेर जो गाली गर्छौँ, यो टोपियो। आज यहाँको राजनीतिक, यहाँको व्यवस्था, यहाँको सबै सिस्टम बिहारबाट चोरेर ल्याएको हो। के कोही अछुटो छैन, न त्यो ढोटी अछुटो छ, न त्यो टोपी, न त्यो पगडी, कोही पनि अछुटो छैनौँ हामी। किन हाम्रो आफ्नो कुनै पनि छैन। सब हामी आइटिट छौँ। सबै कुरा हामी अर्काकै गराउने छौँ। आफ्नोलाई हेला गर्ने छ। आफ्नो डम्बमा हामी हिँड्न सक्ने कसैको खुबी छैन। अनि प्रदीपको कुरा जुन ल्याउनु भयो कि मेरो 2 छाक प्रदीप गेवालीको 2 छाक तरकारी त मैले आज प्रसङ्गवश तपाईँले प्रदीप गेवालीको मात्र होइन, भर्खर पार्टी सरकारमा आएको थियो, कुनै प्रसङ्ग मलाई मातृका प्रसाद यादव खाना बोलाउनु भयो। उहाँको बसाइ साड्डो बाटोको चोकनिर थियो, उत्तर पश्चिमको कर्नरमा। हतार भयो, तरकारी ल्याउँदा गर्दा पनि हतार भयो। त्यो दिन भएन, मसुरोको दाल, भात र एउटा टुक्रा प्याज खाएर हामी हिँडेको छौँ मातृका प्रसाद यादवको गाडीमा। हेर्नुहोस्, मन्त्री हुँदै बिचाराको इमान्दारिताको प्रकाश त उसकोमा खरो छ। त्यो मान्छे तर इमान्दारिता र सिद्धान्तबद्ध पार्टीको निर्देशमा जाँदा वाक्क दिग भएर त्यो मान्छे अलिक दिन बाहिर गयो। फेरि पार्टी त्यति बेला त अझै बरु आर्थिक अवस्था अलि तै विषेक थियो होला अहिलेको भन्दा, होइन? थिएन, उसँग लुटेको पैसा जम्मा थिएन त्यो बेला। बरु पछि बरु के मिलायो, किन भन्दाखेरि अब वन मन्त्री भयो, होइन? त्यसपछि विभिन्न जङ्गलका उहरू आए, लगेर एलडिओलाई टोयलेटमा थुनिदिनु पनि भयो। टोयलेटमा थुनेपछि नि एकचोटि ऊ तपाईँको मुखले त भनेन, तर कतै प्रसङ्गमा भने अरे लाहनु चौधरीले पार्टीमा हुँदा कहिलेकाहीँ टोर मटोर गरेर सबै जात जातिलाई ठ्याङ हान्थ्यो कार्यक्रममा, हो र छ। अब मैले नराम्रो एलडिओलाई थुने त हुने, तर प्रचण्डले मलाई नै आउट गरिदियो, पार्टीबाट पनि म निस्किनु पर्यो भन्थ्यो। शिकार भएको हो ऊ, तर ऊ सन्काई मान्छे है। फेरि पार्टीमध्येको सन्काई मान्छे हो मातृकाजी। मैले भन्न खोजे त्यो इमान्दार कार्यकर्ता जो कहीँ या आर्थिकमा अलि इमान्दार नभए पनि आर्थिक चहल पहल कम गर्नेको नेताहरूको हालत यही नै छ। उनको मात्र होइन, सबै पार्टीमा यो छन्। नेपाली काङ्ग्रेसमा कस्ता अनि जनताको हालत त एक छाकमा पनि भन क्या। नेताले त 2 थरी मात्र रहेछ, यहाँ त 1 थरी पनि पाइएन। कसरी 1 थरी हुन्छ त युवराजजी, के अरे सरी निपानेजी? फर्सीको मुन्टा बिहार झारखण्डबाट आउँछ, इस्कुस त्यहाँबाट आउँछ, ठुल्ठुलो आउँछ। हाम्रो यहाँ चाहिँ सानो चिचिले भयो त काठेको भयो, राम्रो छैन भनेर आफ्नो जैविकता पहाडमा उम्रेको खाने चलन छैन। यहाँको बरेला र चट्टेल मिठो लाग्दैन, अनि सब निर्यातभन्दा आयात छ, आफ्नो सेल्फ उत्पादन छैन। हेर्नुहोस् है, अनि कहाँबाट 1 थरी जनताको उसमा आउँछ? आफ्नो उत्पादन भए पो 10 थरी खाऊँ न, आफ्नो बारीमा भएपछि 20 थरी बनाएर खाऊँ। त्यो अवस्था त हिजोको जनयुद्धले सिर्जना गरेको हो नि। केपी शर्मा ओलीले त भनि पनि सके के दियो यो जनयुद्धले भन्दै। त्यसो भए केपी ओलीले 2/3 बहुमत 2 चोटि दिँदा यत्र चाहिँ नापे वामपन्थीहरू? अथवा यो देशलाई फाप्दैन क्या, सटिले सरापेको देश भन्थे क्या। अघि मैले त्यही प्रसङ्गमा आउन खोज्दै थिएँ। एउटा भनाइमा यो भनाइ छ, नेपालीहरू के अरे बुढापाखामा बुजुर्गहरूको उसमा सतीले सरापेको देश। हुन त यो धार्मिक सन्दर्भ हो, तर हामी यो सन्दर्भसँग मेल अहिले खायो। भनाइ चाहिँ उक्ति चाहिँ रहिरह्यो, तर साँच्चै नै सतीले सराप्यो भन्छ नि, यो चाहिँ धार्मिक मान्यता अन्तर्गत ठ्याट्ट भनिदिइहाले बुढा। अनि सतीले सराप्यो भन्ने अब हेर्नुहोस् है, 35,000 अराउन्ड यो जनप्रतिनिधिहरू। हजुर। भिभिआइपी 4,000 भन्दा बढी, 4400 कति छन्? हजुर हो। अनि ती सबैलाई हामीले पाल्दिन पर्ने, अनि सङ्घीयता भनेर सबैतिर चाहिँ खर्च बढी गरिदिन पर्ने, अनि सतीले सरापेको हो उहाँहरूलाई त खर्च गराउनै पर्यो नि भनिदिन पर्ने। यही प्रसङ्ग तपाईँको भर्खर टिकापुर केस घटित थियो 2072 साल, संहिता घोषणा हुँदै थियो, यहाँलाई जगजाहेर छ। त्यही प्रसङ्ग मेरो 128 वटा एफएमबाट प्रसारण थियो। मैले त्यतिखेर भनेको थिएँ संहिता मोडालिटी जानुपर्छ, तर
यति धेरै प्रतिनिधिहरू चाहिँ हामी पाल्न सक्छौँ कि सक्दैनौँ। मैले गहिरिएर संहिताको मोडालिटी हेरेको थिएँ अस्ट्रेलियाको अलिकति भूपरिवेष्टित देश। हाम्रो 70% हिली एरिया पहाडी इलाका छ, उसको 100% छ। 8वटा प्रान्त छ उसको। 8वटा प्रान्तमा कसरी लोकल गभर्नेन्सले तपाईँको राजस्वलाई सङ्कलन गरिरहेछ, मोबिलाइज गरिरहेछ, युटिलाइज गरिरहेछ, तपाईँको कसरी केन्द्रीय गभर्मेन्टलाई एड गरिरहेछ, ती सबै कुरा मोडालिटी मैले हेरेको थिएँ। मैले त्यतिखेरै भनेको थिएँ प्रतिनिधि धेरै राखेर मोडल बनाउने कि केन्द्रबाट शासित संहितामा फेडरलिजममा जाने कि अर्ध फेडरलिजममा जाने कि जस्तै के कुराहरू नोटहरू अरू करेन्सीका कुरा राजस्व सङ्कलनमा निगरानीको कुराहरू चाहिँ केन्द्रबाट हेर्ने प्रदेशले निगरानी गर्ने यो किसिमको संहितामा जाउँ। आर्थिक सङ्कलनमा ध्यान भएन। त्यसभए हाम्रो संहिता कुनै पनि स्पेसलाइजेसनमा बनेको संहिता होइन। यो खारेज हुनुपर्छ। यो खारेज हुनुपर्छ। हामी हिमालदेखि तराईमा प्राकृतिक क्षेत्र आउनु पर्यो। त्यसभए त्यो वीरेन्द्र राजाले बनाएकै होइन भने निर्देशन दिएको बनाउनु त डाक्टर हर्का गुरुङले हो नि। हिमालदेखि तराईसम्म सट्ट कसरी मिलेको छ? कतिपय कुराहरू राजरजौटाले गरेका कुरालाई त पनि हामीले ओके गर्नुपर्छ नि। मैले भन्न खोजेँ मित्र पनि तर ती राजारजौटाहरू सबै निमिट्यान्न पार्ने। अहिले त हेर्नुहोस् त राजाहरूको शालिग मेटेर हजुर ठाउँ ठाउँमा भेडाको बाख्राको बङ्गुरको त्यो के जे जनावरदेखि चरादेखि त्यो जे छ नि सुँगुर सबै नै त्यो त किसानको परिचय भयो, आफ्नै ठाउँ भयो किसानको परिचय। अनि सबै अघि तपाईँले भन्नुभयो त झारखण्डबाट चाहिँ इस्कुस ल्याउने परिचय चाहिँ किसानको दिने हो। त्यही त हो नि। मासु चाहिँ उहाँ तिब्बत यतातिर त ल्याउने, गोरुको मासु पनि बिफ भनेर 5 स्टार होटलमा दार्जिलिङबाट ल्याउने, अनि यहाँ चाहिँ गोरु खसीको शालिग बनाएर बस्ने, खसीको शालिग बनाउने, यहाँ चाहिँ भोटेले खायो भनेर कारबाही हान्ने। यो देश त्यस्तो देश हो, सतीले सरापेको देश हो क्या। यो सबैको दोष सतीलाई दिनु पर्यो। सतीलाई दिनु पर्यो, नेताहरूलाई होइन, पोलिसी बनाउनेलाई होइन। किन त्यही पोलिसी बनाउनु त? सती भने क्या वंशवाली होइन? हाम्रो थारू भाषामा त सट भन्ने बित्तिकै वंश भन्ने आउँछ पश्चिमी थारू भाषामा, अनि यहाँ पर्वतीय भाषामा चाहिँ सतीले सरापे देश भनेको छ। लानु चाहिँ अन्तिममा छौँ सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनको अहिलेको संशोधनमा। हजुर कम्तीमा द्वन्द्व पीडितले न्याय नपाउने कुराहरू आयो भन्ने हिसाबले विषयहरू बाहिर सार्वजनिक भइरहेको छ। एकदमै मैले कुनै अधिवक्ताको उहाँको अन्तर्वार्ता मैले हिमालयन टेलिभिजनमा हिजो राति नै हेर्न पाएँ। मलाई खबर आइपुगेको थियो मेलमिलाप के अरे बेपत्ता आयोगबाट। यहाँले प्रश्न सही गर्नुभयो, किन हामी यहीँ नै दुइटै परिवार हामी द्वन्द्व पीडित हो होइन, बेपत्ता पनि हो हामी। अब उहाँ अधिवक्ताजीले कानुनमा यो आएन यो आएन यो आएन यो आएन भन्नुभयो र यो कुरा आयो भन्नुभयो। हजुर अब यसलाई बढावा दिएर द्वन्द्वमा अझै फसाउने कि यसलाई समाधान गर्ने भन्ने कुरा आयो। सत्य निरूपणको अहम भूमिका छ। हेर्नुहोस्, मेलमिलाप बाहेक अर्को सत्य निरूपणसँग विकल्प छैन। तर कसरी मेलमिलाप जाने फ्रेमवर्क चाहिँ अलिक कमजोरी नै छ। म पनि सुझाव दिन चाहन्छु आयुक्तज्यूहरूलाई, कर्मचारीज्यूहरूलाई, त्यसमा काम गरिराख्नुभएका विभिन्न कानुनका विज्ञ अग्रजहरूलाई म सुझाव दिन चाहन्छु। हो, हामी नमिलाइकन सम्भव त छैन निपानीजी, तर कुन कुरालाई दुइटै जस्तै पीडक र पीडितलाई कसरी सामने ल्याउनु भन्दा पनि निजलाई पनि माफ दिए जस्तो, अब नगरोस् भनेर अलि सजाय दिए जस्तो, उसले पनि पाएँ नि त यति त पाएँ मैले भने जस्तो, मतलब फ्रेमवर्क हुन्छ नि राज्यको एउटा प्रक्रिया, त्यसमा चाहिँ मैले कमी कमजोरी देखिनु पानेजी। एकदमै यो अहम विषय हो। एकदम अहिलेको उसलाई राज्यलाई यहीँबाट पनि अर्को द्वन्द्वको सुरुवात हुन्छ भन्ने कुरा यहाँले आकार गरे पुग्छ। अब जस्तै उहाँले हो यहाँ के छ भन्दाखेरि म अलिकति गहिरो विषय छ यहाँ। दुईटा विषय कस्तो गहिरो छ भने एउटाले फलाने माओवादी हो हजुर, यसले मलाई काङ्ग्रेस भनेर उ गर्छ, यसलाई सिध्याइदिउँ न मेरो त्यसपछि सधैँले फाप्छ भन्ने मान्छेले सुराकी गर्नेलाई के गर्ने एक प्रसङ्ग। अर्को कुरो यसलाई मराइदिउँ, यो बाठो भयो यो नेता, सेना र प्रहरीसँग मिलेर नेतालाई मराइदिएर ऊ माओवादीमै छ अहिले। फेरि अधिकांश यस्ता मान्छे प्रचण्डको नजिक हुँदो रहेछन्, यो पनि म भनिदिन्छु खुल्याम, किन धेरै मान्छे हामीसँग लिस्ट छ प्रचण्डको नजिक हुनेहरू, हाम्रो विरुद्ध लाग्नेहरू पार्टीभित्र रहँदा पनि। 2 3 कस्तो छ भन्दाखेरि तपाईँको अब कुरा के रह्यो भन्दाखेरि सेना प्रहरीको त एकाडेमीले पैसा दिदियो, उसले राहत पाइहाल्यो। अब जनता त राहत पाएको छैन, उसको आइडेन्टिफाई पनि छैन। काङ्ग्रेस हुँदा पनि सेनाबाट मारिएको छ,
एमाले हुँदा पनि सेना र प्रहरीबाट ढुलाइ खाएको छ, दोहोरो चपेटामा परेछ। कहिले त माओवादी गएर पनि कारबाही गरेको छ। त्यो दोहोरो चपेटा स्वयं म जस्तो केन्द्र लेभलको मान्छे म माथि पनि चलाइरहने वर्षमान पुनहरूले हेर्नुहोस् है, गलत आरोप लाएर के। अब यस्तालाई उजागर गरेछन्। अर्को कुरो जघन्य अपराध कसलाई भन्ने, कर्तव्य ज्यान छ, जानी जानी मराएको छ, त्यही हो जघन्य। 10 वर्षभन्दा माथिका सबै कैद सजाय हुने अपराधहरू जघन्य अपराध। जघन्य अपराध हुने, जानी जानी मराएको छ। मराउनेको मर्ने र मराउने जर्नेल कर्नेल भएर देश चुसिरहेछन्, विदेश बसेर यहाँ त पेन्सन खाइरहेछन्। त्यस्तो पेन्सन छोड्नुपर्छ भन्छ। दुईवटा त्यसपछि टाउकोमा चाहिँ नि बोरामा टाउको हालेर ले भन्नेहरू अहिले शासन चलाइरहेछन्, सँगै मिलेर टाँसिरहेछन्। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेँ यो सत्य निरूपण गम्भीर विषय छ। यो सत्यलाई निरूपण गर्नुपर्छ। लानु यही नै प्रश्न होइन त? नै, सत्यलाई निरूपण गर्नुपर्छ। तपाईँ र मेरो एउटै हो, तपाईँको प्रश्न र मेरो भनाइ एउटैमा ठाउँ जाँदैछ। तर मैले भन्न खोजेँ सुराकी गर्ने मराउनेले पनि अलिक सजाय गरे जस्तो त्यसलाई पनि भार नपर्ने होइन, राज्यले अलिकति राज्यविहीनको नागरिक नबनाइकन त्यसलाई पनि गर्नुपर्ने अवस्था देखिन्छ भने सजाय के अरे पीडितलाई पनि पीडकलाई पनि पीडितलाई पनि के गर्ने भने ल नि त मेरो राज्य हो, म नेपाल नागरिक हो, राज्यले जति सक्यो मलाई यति गर्यो भन्ने त्यो किसिमको उसले आत्मसन्तुष्टि हुने। जस्तै म तपाईँलाई भन्छु पीडकको हालत पनि कसैको त्यस्तै छ बिचरा। बाउ मरेपछि आय स्रोत बलक भएको छ, केटाकेटी छन्, परिवार छन्, बुढाआमा बाउ छन्, पीडितको पनि त्यही न्याय पाउनु पर्यो। पीडक कानुनी कठघराबाट उम्किनु भएन। ल लानुजी, अन्तिममा जाँदा जाँदै प्रचण्डको भारत भ्रमणको अन्तिममा फिस्सा बनाइदिए नरेन्द्र मोदीले। तपाईँ चाहिँ हाम्रो अन्तर्वार्ताको अन्तिममा सनसनीपूर्ण खुलासा गर्नुहोस्। हजुर, गभर्नर प्रकरणमा कालो धनलाई सेतो बनाउनका लागि हजुर गभर्नरमाथि कारबाहीको डन्डा चलाइयो भन्ने खालको अभिव्यक्ति हजुर नेकपा एमाले जनका नेताहरूबाट आएको छ। हजुर, तपाईलाई सबै थाहा छ कालो धनलाई सेतो बनाउने कसले हो, के हो, कसरी यो हुँदैछ, ट्याक्क भनिदिनुहोस् ल आज अन्तिममा। पालै पालो नेकपा माओवादी केन्द्र लुटेर राखेका सम्पत्तिलाई पनि सेतो बनाउनलाई महावीर अधिकारी जस्तोलाई ल्याउनै पर्ने अवस्था बनाए। तिलक रावल जस्तालाई गभर्नरलाई सांसद बनाउनतिर पनि लागे, झन्नै मन्त्री बनाएछन्। त्यो दिनदेखिको म इतिहास भन्छु म तपाईँलाई। र नेकपा एमाले पनि हकीकत त्यही थियो, अनि काङ्ग्रेसको पनि त्यो बेलाको लुकाएर राखेको त्यही थियो। जनताको हामी माओवादीलाई ठेगान लाउँछौँ भनेर नाइट भिजन किन्नेदेखि लिएर कर्मचारीको विदेश के अरे ग्रिन कार्ड पाउनेदेखि लिएको सबैको मिलोमट्टो भएको हो। मैले प्रचण्डलाई मात्र आरोप लाउँदिनँ, यहाँ मिली भगतमा सबैजनाले यो देश कङ्गाल गरेका हुन्, किनभने यिनी सुरक्षित छन्, यिनी कुनै दिन देश छोडेर भागिहाल्छन्। कालो धन कहाँ छ क्या, त्यो कहाँनिर लुकाइएको छ? कालो धन यिनको एजेन्सीले सेतो बनाइदिएका छन्। सेतो बनाउनलाई भन्दैछन्। सेतो बनाउन त के अरे नेपाली जनताले प्रश्न चिन्ह खडा गर्छ त। उसले भन्छ तिम्रो गभर्नरले यो गर्यो, सिद्धो। कालो धन कहाँ राखेको छ त्यो मैले जान्न खोजेको त्यहाँ हो क्या। कालो धन जनताकै आसेपासे जाने ठेकदारदेखि लिएर के अरे तपाईँको कर्मचारी ठुल्ठुलादेखि लिएर व्यापारीदेखि लिएर उनको सामनेमा राखेछन् नि यिनले सेतो गराउनको लागि। अनि त्यसपछि गभर्नरको सिग्नेचर सेतो बनाउनका लागि यो काम गरो, गभर्नर हटाउनलाई खोजो भन्ने कुराहरू छ क्या उहाँहरूको। त्यो त आरोप लाएर नेकपा एमाले सुख पाउँदैन। न्युपानेजी सबै मिली भगत मैले भन्दैछु त सबैको स्थिति थाहा छ, कसैले नधाते हुन्छ। त्यो जमाना रहेन, हाम्रो पनि जुङ्गा यतिकै अब पाकेको होइन क्या, 4-5 दशक क्रस गर्दैछौँ। नानुजी यो महत्त्वपूर्ण समय र विचारका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। नमस्कार, धन्यवाद।